नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौं प्रदेश प्रमुख झालाई प्रदेश सरकारले बहिष्कार गर्ने सम्बन्धी प्रसंगबाट। प्रदेश प्रमुख राजेश झा आइतबार दिउँसो जनकपुर धाममा आउने भएका छन्। उनी प्रदेश प्रमुख नियुक्त भएपछि कार्यक्षेत्रमा आउन लागेका हुन्। प्रदेश प्रमुख झा जनकपुर धाम आउन लागेका बेला प्रदेश सरकारको प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बहिष्कार गर्ने अथवा विरोधको अन्य कार्यक्रम गर्ने बारे मन्त्री परिषदबाट निर्णय हुने बताएका छन्। तिलक परियारलाई बर्खास्त गरी झालाई प्रदेश प्रमुख नियुक्त गर्ने संघीय सरकारको निर्णयप्रति कडा आपत्ति जनाउँदै उनले भने, संघीय सरकारको यो कार्यलाई सरकार भर्त्सना गर्छ। अब बस्ने प्रदेश मन्त्री परिषदको बैठकमा नवनियुक्त प्रदेश प्रमुखलाई बहिष्कार नै गर्ने वा अन्य कुनै विरोधका कार्यक्रम गर्ने विषयमा निर्णय हुन्छ। प्रदेश प्रमुखमा नियुक्त गरिएका व्यक्तिको विगतको चरित्रलाई समेत विचार गर्नुपर्नेमा मन्त्री यादवले जोड दिएका छन्। पत्रकारिता पृष्ठभूमिबाट आएका झा पछिल्लो समयमा सामाजिक सञ्जालमा लेखेका पोस्टहरू राखेर नै उनको आलोचना भइरहेको छ। प्रदेश प्रमुखबाट बिना कारण परियारलाई बर्खास्त गरेकोमा प्रदेश सरकारका प्रवक्ताले आक्रोश व्यक्त गर्दै प्रदेश सरकार र प्रदेश प्रमुख बीच द्वन्द्व सुरु भइसकेको संकेत दिएका छन्। नेपाल हिन्दी प्रतिष्ठानका अध्यक्ष एवं प्रेस स्वतन्त्रता सेनानी वरिष्ठ साहित्यकार राजेश्वर नेपालीलाई हरिहर सावित्री स्मृति पुरस्कार प्रदान गरिएको छ। काठमाडौँको अपराजिता फाउन्डेसनद्वारा आयोजित कार्यक्रमका बीचमा उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा त्रिवी केन्द्रीय हिन्दी विभागका प्रमुख डाक्टर सञ्जिता वर्माले उहाँलाई 5,000 रुपैयाँ सहित सम्मान पत्र प्रदान गरेको हो। पुरस्कृत व्यक्तित्व नेपालीले आफूले पत्रकारिता र साहित्य साधनका लागि विक्रम सम्वत 2043 देखि अहिलेसम्म दर्जनौं पुरस्कारबाट पुरस्कृत तथा 5 दर्जनभन्दा बढी संस्थाबाट सम्मानित भए तापनि फाउन्डेसनले पुरस्कृत गरेकोमा खुसी व्यक्त गर्नुभयो। वरिष्ठ साहित्यकार चन्द्रशेखर राय चमनले नेपालीको 6 दशकको दीर्घायी पत्रकारिता तथा साहित्य साधन सबैको लागि प्रेरणादायी रहेको बताउनु भएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने काम फागुन तेस्रो साताभित्र सम्पन्न गर्ने तयारी गरेको छ। वैशाखमा तोकिएको मध्यावधिक चुनावको लागि यही फागुन तेस्रो हप्ताभित्र नामावली अद्यावधिक गर्ने काम सम्पन्न गर्ने काम भइरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। चुनावको तयारी अनुसार आयोगले अहिले तयार भएको निर्वाचन आचार संहिता बारे राजनीतिक दलसँग परामर्शको काम गरिरहेको छ। राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारका सामग्री सार्वजनिक ठाउँ र घरमा राख्ने नराख्ने, निर्वाचन खर्च लगायतको बारेमा सुझाव दिएका र त्यसबारे आयोगले थप अध्ययन गरेर स्वीकृति गर्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले सुझावलाई समेत समेटेर स्वीकृत गरेपछि आचार संहिता लागू हुनेछ। आयोगले चुनावको लागि आवश्यक सामग्री खरिदका लागि प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। केही दिनमै बोलपत्र आह्वान गर्ने तयारी भइरहेको आयोगले जनाएको छ। आयोगले निर्वाचन निर्देशिका बनाउने काम पनि गरिरहेको र त्यसका लागि अध्ययनको काम भइरहेको जानकारी दिएको छ। यसैबीच चुनाव अघि नै नेपाल कम्युनिस्ट पार्टी नेपालको विवाद समाधान गर्नुपर्ने भएकाले आयोगले छिट्टै नेकपाको विवाद टुङ्ग्याउने गरी काम गरिरहेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा वैशाख 17 र 27 गते मध्यावधिक चुनाव गर्ने मिति तोक्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नु भएपछि नेकपा 2 समूहमा विभाजित छ। प्रचण्ड नेपाल समूह कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा छ भने प्रधानमन्त्री ओली समूह चुनावमा गएर ताजा जनादेश लिएर आउनुपर्ने अडानमा छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुने या नहुने भन्ने बारेको फैसला केही दिन भित्रै गर्ने सर्वोच्चको तयारी छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सर्वोच्च अदालतको फैसला अनुसार कांग्रेस चुनाव र संसद पुनर्स्थापनमा दुवै स्वीकार गर्न तयार रहेको बताएका छन्। रौतहटमा शनिबार आयोजित पत्रकार सम्मेलनमा
प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको कांग्रेस विरोध गर्दै संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको उहाँले बताउनु भएको छ। कांग्रेस निर्वाचनको तयारीको अवस्थामा रहेको बताउँदै निधिले अदालतले संसद पुनर्स्थापन गरे स्वीकार्ने बताउनुभयो। निर्वाचनमा जानै पर्ने भएकाले कांग्रेस त्यही अनुसार तयारी गर्दैछ उहाँले भन्नुभयो। दलहरू जुनसुकै बेला पनि निर्वाचनको लागि तयार रहनुपर्ने बताउँदै निधिले कांग्रेसको दोहोरो नीति नभएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीको असंवैधानिक कदम, संसद विघटन र नयाँ निर्वाचनबारे पार्टीका नेताहरूको फरक विचार आए पनि नीति र धारणा एउटै रहेको बताउँदै राजनीतिक दल जुनसुकै बेला आन्दोलन र निर्वाचनको लागि तयारी अवस्थामा रहनुपर्ने निधिले बताउनु भएको छ। जनताले निर्वाचनमा भाग लिनु र मताधिकार प्राप्त गर्नु संवैधानिक रहेको उहाँले दाबी गर्नुभयो। जनताले मतको अधिकार प्रयोग गर्नु र उम्मेदवार बन्नु संविधानमै उल्लेख रहेको हुनाले निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने निधिको तर्क थियो। नेपाली कांग्रेस ओडादेखि केन्द्रसम्म संसद विघटनको विरोधमा प्रदर्शन गरेको बताउँदै असंवैधानिक कदमबाट देश र जनताले प्रतिनिधि सभा गुमाउनु परेको बताउनुभयो। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णयलाई कांग्रेसले स्वीकार गरी अगाडि बढ्ने बताउँदै निधिले कांग्रेसले लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने बताउनुभयो। प्रधानमन्त्रीको कदमबारे कांग्रेसको प्रष्ट विचार सार्वजनिक नगरी ढुलमुल भइरहेको आरोप लागिरहँदा उपसभापति निधिले पार्टीभित्र कुनै विवाद नरहेको, अदालतको निर्णय मान्न पार्टीका नेताहरू एकमत रहेको दावी गर्नुभयो। 11 महिनादेखि बन्द नेपाल भारत सीमा नाका खुला गरिदिन आग्रह गर्दै दुवै देशका सीमावर्ती क्षेत्रका समाजसेवी तथा बुद्धिजीवीहरू भारतको बिहारको सीतामढी जिल्लामा सांसद सुनिल कुमार पिन्टू मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अनुरोध पत्र पठाएका छन्। अनुरोध पत्रमा सीमा नाका बन्द रहेको कारण दुवै देशका सीमावर्ती क्षेत्रका नागरिकहरू बीच वैवाहिक सम्बन्ध, विभिन्न पारम्परिक संस्कार, स्वास्थ्य उपचार, पर्यटन, व्यापार व्यवसाय लगायतको अति आवश्यक कामहरू प्रभावित भइरहेको उल्लेख गरिएको छ। अनुरोध पत्र बुझाउन गएका टोलीका सदस्यहरूले सांसदहरूलाई समस्याको बारेमा अवगत गराई यथाशीघ्र सीमा नाका खोलाउन पहल गरिदिन आग्रह गरेका थिए। बिहारका मुख्यमन्त्री नीतीश कुमार, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत तथा मुख्य जिल्ला अधिकारीहरूलाई पनि अनुरोध पत्रको प्रतिलिपि बोधार्थको रूपमा पठाइएको नेपाल भारत मैत्री संघका केन्द्रीय सदस्य गुप्ताले बताउनु भएको छ। अनुरोध पत्र बुझाउँदै दुवै देशका नागरिकहरूले भोग्दै आइरहेका समस्याहरूलाई गम्भीरतापूर्वक लिएर राष्ट्रिय स्तरमा विचार विमर्श गरी दुई देश बीचको बेटी रोटीको सम्बन्धलाई कायम राख्न यथाशीघ्र सीमा नाका पहिलाको जस्तै खुलाउन पहल गरिदिन टोलीका सदस्यहरूले आग्रह गरेका छन्। धनुषा जिल्लाको नगराइनबाट अपहरणमा परेका बालकलाई प्रहरीले 3 घण्टाको अपरेसनपछि उद्धार गरेको छ। नगराइन नगरपालिका 6 गंगुलीका रमेश शाहको 6 वर्षीय छोरा चन्दन शाहलाई शनिबार राति उद्धार गरिएको प्रदेश प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले बताउनु भएको छ। शनिबार दिउँसो बालकलाई अपहरण गरिएको थियो। प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रहरी निरीक्षक उमाशंकर शाहको नेतृत्वमा खटिएको अपरेसन टोलीले अपहरणमा परेका बालकलाई जनकपुरबाट उद्धार गरेको डीआईजी सिंहले बताउनु भएको छ। घर अगाडिबाट दिउँसो अपहरणमा परेका बालकको परिवारबाट 1 करोड फिरौती रकम माग गरिएको थियो। बालक अपहरणमा मामा र बुवा नै संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अपहरणमा संलग्नहरूको अबेर रातिसम्म प्रहरीले खोजी जारी राखेको थियो। आफ्नै घरको रुपैयाँ फिरौती बापत असुल गर्न मामा र बुवाले नै मिलेर बालकको अपहरण गरेको प्रहरीले जनाएको छ। अपहरण सम्बन्धमा थप अनुसन्धान भइरहेको डीआईजी सिंहले बताउनु भएको छ। प्रहरीले बालकको मामाको खोजीलाई तीव्र बनाइरहेको छ। उनीहरूले अपहरित बालकको हजुरबुवालाई फोन गरी फिरौती माग गरेका थिए। विश्वभरमा 8 करोड 68 लाख भन्दा बढी कोरोना भाइरसका बिरामी निको भएका छन्। आइतबार बिहानसम्ममा 8 करोड 68 लाख 4,853 जना संक्रमित कोरोना मुक्त भएका हुन्। हालसम्ममा विश्वभरमा 11 करोड 16 लाख 6,835 जनामा
कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 24,71,407 जनाको मृत्यु भइसकेको छ। हाल विश्वभरमा 2,22,79,000 भन्दा बढी सक्रिय संक्रमित छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित राष्ट्र संयुक्त राज्य अमेरिकामा हालसम्ममा 2,86,00,000 भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 1,88,97,000 भन्दा बढी निको भएका छन् भने 5,09,854 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। भारतमा हालसम्ममा 1,09,91,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। संक्रमित मध्ये 1,88,97,000 भन्दा बढी निको भएका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,56,339 जना पुगेको छ। नेपालमा हालसम्ममा 2,73,351 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 2,69,755 जना निको भएका छन्। यहाँ कोरोनाबाट 2,061 जनाले ज्यान गुमाइसकेका छन्। आज भारतबाट थप 10 लाख डोज खोप कोभिशिल्ड नेपाल भारतको नयाँ दिल्लीबाट 31 को एयर इन्डिया विमान मार्फत खोप 10 लाख डोज काठमाडौँ आउने भएको छ। फागुन 5 गते खोप उत्पादन कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख डोज खोप किन्ने सहमति अनुसार आइतबार 10 लाख डोज खोप आउन थालेको हो। यसअघि गत माघ 8 गते भारत सरकारले अनुदानमा उपलब्ध गराएको सोही खोप आएको थियो। अहिले उक्त खोप अग्रपंक्तिमा काम गर्ने कर्मचारीहरूलाई लगाइदैछ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले खोप विमानस्थलबाट टेकु स्थित चिस्यान केन्द्रमा भण्डारण गरिनेछ। उक्त खोप यही फागुन 23 गतेदेखि 55 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लगाइनेछ। खोप टेकु स्थित चिस्यान केन्द्रबाट प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयबाट देशैभरिका खोप केन्द्रका वितरण गरिने उहाँले बताउनु भएको छ। उहाँले सम्झौता अनुसार बाँकी खोप उत्पादक कम्पनीले स्वास्थ्य सेवा विभागले प्रस्ताव गर्ने आपूर्ति तालिका अनुसार चाँडै नै प्राप्त गर्ने जानकारी दिनुभएको छ। हप्ताको पहिलो दिन सुनको भाउ तोलामा 800 रुपैयाँले बढेको छ। अस्ति शुक्रबार भाउ घटेर तोलामा 88,200 रुपैयाँमा झरेको सुनको भाउ आज फेरि बढेर 89,000 रुपैयाँ पुगेको छ। यसअघि गएको बिहीबार सुनको भाउ तोलामा 89,200 रुपैयाँ रहेको थियो। केही दिन यता सुनको भाउ घट्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेकाले नेपाली बजारमा पनि भाउ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। शुक्रबार तोलामा 1305 रुपैयाँमा कारोबार भइरहेको चाँदी आज 1330 रुपैयाँमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा सैनिक कुको विरोध गर्नेहरूमाथि सुरक्षा बलले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको छ। शनिबार सुरक्षाकर्मीले देशको दोस्रो ठूलो सहर माण्डलेमा गोली चलाउँदा 2 जना प्रदर्शनकारीको मृत्यु भएको हो। यसअघि पनि प्रदर्शनकारीको एक र्यालीमा सुरक्षाकर्मीले गोली चलाउँदा 1 महिलाको मृत्यु भएको थियो। फ्रन्टियर म्यानमारको रिपोर्ट अनुसार माण्डलेमा सुरक्षाकर्मीले चलाएको गोली टाउकोमा लागेर 1 जना प्रदर्शनकारीको घटनास्थलमै मृत्यु भएको छ। छातीमा गोली लागेका अर्का एक व्यक्तिको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। गत माघ 19 मा म्यानमारको सेनाले राष्ट्रपति विन मिन्ट, स्टेट काउन्सिलर आङ सान सुकी लगायतको नेताहरूलाई हिरासतमा लिएर सत्ता हत्याएको थियो। त्यस लगत्तै सुरु भएको विरोध प्रदर्शन रोकिएको छैन। पछिल्लो पटक बन्दरगाहका कर्मचारीहरू पनि सैनिक सरकारको विरोधमा उत्रिएका छन्। उनीहरूले जननिर्वाचित सरकारलाई सत्ता नसुम्पिएसम्म काम नगर्ने घोषणा गरेका छन्। हौस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।